श्यामा श्याम अपना भाषा है निज। त्यताको माइक चालू नगर्नु, फेरि मिलाउन 1 घण्टा लाग्छ। सद्गुरु महाराजको सान्निध्यमा 2 आत्माहरू कति वर्ष बसे? विशेष गोवर्धन भाइ धाम। अब त्यस्तो दाजु जसले हात पक्रेर सद्गुरुको परिचय गराइदिए, जसको कारणले मैले परमधामको ज्ञान पाएँ। अनि घरमा परिवारमा विरोध हुँदाखेरि पनि 2 जना मिलेर दाजुलाई सम्झाउन, सबक सिकाउनसम्म गए। 2 जना मिलेर भट्टजीको मुखमर्दन पनि गरे। त्यस्तो धामको साथी यहाँको एउटै तन भएर संसारमा पहिलेदेखि नै राम र लक्ष्मणको ठुलो चर्चा छ कि छैन? त्रेता युगमा त्यस्तै द्वापरमा कृष्ण बलरामको छ कि छैन सम्बन्ध, हैन? त्यसै गरिकन यहाँ अहिलेको यो कलियुगमा बुद्ध अवतार, कल्की अवतार स्वरूप महामती प्राणजीको साथमा गोवर्धन भाइ कति हेल्पफुल, हैन? तर चट्टै केही बिमारै नभइकन धाम जाँदाखेरि चाहिँ यस्तो खालको भयो। महामती प्राणजीलाई यस्तो झट्का लाग्यो मेराज ठाकुरलाई, अहो मर्नु पनि पर्छ भने भयो क्या। अब मर्नु पनि पर्छ है साँच्ची भने त अब थाहा त छ, तर झट्का भयो क्या। ला केही सङ्केतै बिना शरीर छुट्दो रहेछ। अनि यसरी नै मेरो पनि शरीर छुट्यो भने त दाजुको आएपछि भाइको आइहाल्छ पालो भनेर झट्का लाग्यो। त्यहाँदेखि चाहिँ अब यो एपिसोड फेरि अर्कै एपिसोड सुरु भयो। अब चाहिँ प्राणनाथजीको इन्द्रावती आत्माको अलगै, यो अलगै एपिसोड। अब अरू सुन्दर शास्त्र 313 आउने सुनिरहेछन्। सद्गुरु महाराजको प्रचार चलिरहेछ, परमधाम चलिरहेछ। अब हिन्दू मुस्लिमहरू वहाँनिर झगडा चलिरहेछ। जाम राजालाई कुतुबुद्दिनले आएर एट्याक गर्ने, अहमदाबाद आउने, यो सबै मन्त्रीमण्डलहरू आफ्नोमा व्यस्त छन्, देश आफ्नो व्यस्त छ। उतापट्टि आगो लागिरहेछ, उतापट्टि धर्मान्तरमा भइरहेछ, जिजिया ट्याक्स लगाइरहेछ। त्यो देशको स्थिति त आगो बलिरहेछ। तर त्यहाँ गोप्य रूपमा मेराज ठाकुर एज अ मन्त्री, तर त्यो मन्त्री परिवारको त्यो आफ्नो जग्गामा छ है। तर झट्का भित्र अन्तरात्मामा कहाँ ठोक्यो, अहो एक दिन शरीर छोड्नु पनि पर्छ भनेपछि अब सद्गुरुको ध्यान गर्दा, सद्गुरु महाराज त अनि परमधामको वर्णन गर्दाखेरि त सल्ल हेरेर आत्माले देखेर वर्णन गर्नुहुन्छ। म पनि वर्णन गर्छु, राज्यले म पनि वर्णन गर्छु, सुन्दरखाललाई म सम्झाउँछु। किन रुटिन के थियो भन्दा, सद्गुरुले चर्चा गरिसकेपछि फेरि अलग्गै बैठक बसेर चर्चा गरेर सुनाउनुहुन्थ्यो प्राणनाथजी। सद्गुरुको चर्चालाई पनि अनि आपसमा बसेर यसो छलफल गरौँ न भनेर ग्रुप डिस्कसन जस्तो चर्चा चल्थ्यो क्या मण्डली। सबै सद्गुरु महाराजले ढुक्कै त अब त्यत्रो कभर गरेर हुँदैन नि त, मन्थन पनि गर्नु पर्यो नि त। अनि सद्गुरुले वर्णन गरेको हरेलाल वृक्षको वर्णन गर त, कसैले सौसिँढीको वर्णन गर त भनेर हो। यस्तो खालको भित्रभित्र चर्चा चल्थ्यो। त्यति बेला गाइड गर्नुहुन्थ्यो मेराज ठाकुर। गर्दाखेरि सद्गुरुको शब्द एक टिप्नु भएको छ, सबै एकदम छ है। तर गोवर्धन धाम गएपछि त झट्टै राखे त सद्गुरुले गरेको व्याख्या म गर्छु, त्यो त मेरो बुद्धिको काम हो। मेरो आत्माले देखेर वर्णन गर्दैछु भन्दा आफूले त साक्षी दिनु पर्यो नि त। अरूले हो भने त भएन नि। त्यसले गर्दा यो चाहिँ भित्रको तुफान भयो है। बाहिरको भौगोलिक पनि मैले भने, त्यो स्वाध्याय गर्दा यसो भारतको इतिहास, इन्डियन हिस्ट्रीहरू हेर्नु त्यति बेलाको यो 1700 विक्रम सम्वत 1700 विक्रम सम्वतमा कस्तो कस्तो घटना बाहिर देशको भइरहेछ। तर मेराज ठाकुरको भित्रको अध्यात्मको यात्रामा चाहिँ त्यहाँ गएर अड्क्यो कि मैले परमधाम देखेर वर्णन गर्ने सद्गुरु महाराजले जब अब यहाँदेखि चाहिँ किन चाहिँ म देख्दिनँ त। अब चाहिँ प्रश्न आयो। हामीले पनि वैचारिक पक्ष र व्यवहारिक पक्ष हुन्छ हर सिद्धान्तमा। व्यवहारिक पक्ष भनेको धर्म प्रचार गर्नु, सङ्घ संस्थाहरू गर्नु, छत्री संस्था हुनु, यो सबै व्यवहारिक पक्ष चाहिन्छ यो। तर वैचारिक पक्ष चाहिँ आत्माले परमात्माको त्यो स्वरूप भेट्यो कि भेट्ने, त्यो चाहिँ व्यक्तिगतको आफ्नो आफ्नो वैचारिक पक्ष हो। त्यो चाहिँ सबै इट इज नट एभ्रीबडी कप अफ टी भन्छ नि, यो त्यति सजिलै चाहिँ होइन। तर छनु चाहिँ छ नि त धरतीमा, यहाँ आयो नि त वितकमा, कुरो बुझ्नुभयो नि हो। अब
सद्गुरु महाराजले तिमी इन्द्रावती आत्मा धामको भन्नुहुन्छ। हेर्नु है अब मेराज ठाकुर प्राणनाथजीको हृदयमा के घुम्दा सद्गुरुले भन्नुहुन्छ परमधामको इन्द्रावती आत्मा भन्नुहुन्छ। अनि आफू सुन्दरबाई, अनि सुन्दरबाईले चाहिँ देखेर वर्णन गर्ने, म चाहिँ इन्द्रावती चाहिँ किन देख्दिनँ, त्यसो भए परमधाम, त्यसो भए म इन्द्रावती आत्मा होइन। हट, सद्गुरुको शब्दमा अविश्वास गर्छस्? सद्गुरुले भनेको पक्का हो, यो सद्गुरुको शब्दमा अविश्वास होइन। उहाँले भने बानु हो छु हो म इन्द्रावती हो, यसमा अब यसो अविश्वासको कुरै छैन। किन देख्दिन त्यसो? परमधाम छैन कि? हट, परमधाम छैन भन्छस्? मन त के भन्छ नि त। अनि किन चाहिँ देख्दिन त म? अब भित्र पुरा फाइट चल्न थाल्यो। अब त्यसो किन देख्दिन त म भनेर पुरा मन्थन गर्दै गर्दै गएको त ओहो मुझमे है अवगुण, मेरोमा अवगुण भएर पो नदेखेको रहेछ त भने चाहिँ अब आफ्नो अवगुण ढुँड्न थाल्नु भयो। हो, ब्रह्मश्रीको लक्षण चाहिँ यस्तो। हामी त आफूले आफ्नो अवगुण देख्नु त होइन, कसैले देखाइदियो भने तेरो बाउको अन्न खाएको त मेरो कुरा गर्छस् भनेर। माइन्ड योर बिजनेस, डोन्ट पोक योर नोज इन माई बिहेभियर भनेर लेफ्ट एन्ड राइट बम्बास्टिक गरेर अलिअलि झगडा सुरु हुन्छ नि त्यहाँनिर। यहाँ त के गर्नु, न आफूले जानेर गर्छ न अर्काले भनेको मान्छे भन्छ, त्यो हो नि त भएन यो। अब यी भावको चाहिँ म चौपाईद्वारा भन्दैछु। 13 वर्ष माया मिने था उपर लौकिक बोझ। 13 वर्षको है लौकिक बोझ भने के हो भन्दा ज्ञान लिके हुनुहुन्छ, घरको विवाहहरू भएको छ, लौकिक बोझ छ है। श्रीराज तरफ रहता है, तर त्यो सबै हुँदाखेरि पनि अंकुर चाहिँ कता छ? श्रीराज तरफ रहता है, रमे बीच हौजर कोष, परमधामको हौजर कोषमा रम्नुहुन्छ। हेर्नु त, हामीलाई त सद्गुरुले तिमी अरे तिम्रो भाग्य त मैले देखेँ नि, तिमी त परमधामको उटपटाङ आत्मा हो भनेपछि त हो। कति खुसी नि। यहाँ नाम चाहिँ के अरे, यहाँ यसको बेहोरा हेर्दा चाहिँ यहाँको बेहोरा हेर्नु छैन, उहाँको खुसी भइहाल्यो। एउटा आश्रमको नानी स्कुल पढ्दो रहेछ, नानी एनुअल एक्जाममा के भयो रिजल्ट, अनि घरको मन्दिरको महात्माले चाहिँ हाम्रो केटा के भयो सर? अरे तपाईँको फलना त राम्रो मार्क्स ल्याएर फेल भएको छ नि भनेर भन्दै। अनि उनी आएर गुरुजीलाई भन्छ फलना त राम्रो मार्क्स ल्याएर फेल भयो अरे नि भने। अर्को सुन्दैछ राम्रो मार्क्स, एकदम राम्रो मार्क्स ल्याएर फेल भयो। राम्रो मार्क्ससँग चाहिँ पास झुन्डेछ यहाँ भित्र क्या मेमोरीमा नि। राम्रो मार्क्स भन्ने बित्तिकै पास झुन्डेछ, मुखले चाहिँ फेल भनेर आएको छ, दिमाग चाहिँ पास सम्झिरहेको छ। मुखले चाहिँ फेल भन्दैछ, दिमागले चाहिँ के पक्रेको छ? पास। खुसीसँग राम्रो मार्क्स ल्याएर फेल भएछ नि बजेर। सुन्नेले त्यति उज्यालो अनुहारले त सुनाउँदैन। अनि के अरे राम्रो मार्क्स ल्याएर फेल भयो। कोही बेला दिमाग त्यस्तो हुन्छ। हामीलाई चाहिँ कसैले परमधामको तिमी यो आत्मा भन्दैमा त कहाँ भुइँमा हिँड्छौँ र हामी सल्ल। कसैले यस्तो त के भन्छ, म त परमधामको फलना गुरुले भनेपछि त ट्याग लगाइ पो हाले त। धन्न कसैले भनिदिँदैन र कमसेकम जमिनमै हिँड्दैछ। सद्गुरु जस्तोले इन्द्रावती आत्मालाई भने जस्तो चाहिँ हुनु भने त है। हेर्नु यहाँ अब इन्द्रावती आत्मा र हाम्रो फरक कहाँ पर्यो? इन्द्रावती आत्मा चाहिँ भन्दैछ यदि म परमधामको इन्द्रावती आत्मा हो भने मैले परमधाम देख्नुपर्छ। नदेख्नुमा के कारण भन्दा इन्द्रावती होइन म भन्दिनँ, परमधाम छैन म भन्दिनँ, म नदेख्नुको कारण ममा अवगुण छ। ल तर अवगुण अनि हौजा कोसरमा रम्नुहुन्छ भने कसरी अवगुण भन्नु? हाम्रोमा केही अन्धाधुन्दा आउँदैन र त हामी यहाँनिर प्रचारक भएर हिँडिरहेको छ। भन्न पर्या छ मुटु माथि ढुङ्गा
चर्चा नित विचार ही सद्गुरुको त्यो 13 वर्षको रुटिनै हो। चर्चा नित विचार ही मन में बडो विलास नित प्रति श्री राजसौ करत विनोद कै हाँस। को श्री राज? सद्गुरु महाराजसँग। सद्गुरु महाराजसँग डिलो हाँस्नु विलास छ। सद्गुरु मतलब गुरुसँग त्यस्तो हाटिली भएर एकदम खुसीसँग एकदम दिल खोलेर बात मार्नु सकेन भने त ज्ञान हुँदैन साथी। माथि गुरु हुन्छ। नमस्ते। एउटा मूर्ति नै हो, मूर्ति जतिकै। गुरुसँग त पुरा ज्ञान आएर दिलको दिल खोलेर बात मार्नु सक्नुपर्छ, तर फेरि थेतर पनि हुनु हुँदैन। प्रेम मिश्रित भय, डर पनि हुनुपर्छ। बिना डरको प्रेम फेरि काम आउँदैन। हेर्नु त यहाँ नित प्रति श्री राजसौ भइरहेछ है 13 वर्ष। एक दिन, कुन दिन? जुन दिन गोवर्धन भाइको धाम गमन भयो, एक दिन। दैट डे दिलौ उपज्यो विचार हम आए अरस से भेजे परवरदिगार। राजीले पठाउनु भयो तो हमारी हुज्जत राजसौ कछु ना चला था। राज हाम्रो दावा चल्दैन कि हम क्यों ना देखे धाम को, अपनी जो बीता कही था। श्री देवचंद्र जी देखता है धाम के निशान, तो हमारे आगे कहता है कर दे तो पहचान। हमारा धनी धाम का क्या तिने से ना होई यह न होए। हक हमें अरस अजीम परम धाम के ठौर दिखावे सोए। तो हमारा खेला में इतना भी न चला था, तो क्यों कहे हम धाम के, अपनी न देखे बीता कही था। कुरो बुझ्नुभयो? लडाइँ हुँदैछ। हामी परमधामबाट आएको यो भने कि राज्य मेरो धनी हो भने कि हाम्रो यति दावा चल्दैन, हाम्रो यति हुज्जत चल्दैन भनेर राज्यसँग अब लडाइँ अब सुरु भयो। सद्गुरुलाई भेटेको कति वर्ष बादमा अरे? 13 वर्ष। सबैले आफ्नो आफ्नो तारतम ल्याएको सद्गुरु चाहिँ कति वर्ष भयो लगाउँदा हिसाब? दावा आयो कि आएन? दावा त आयो, अर्कै खालको आयो। सो हमारा खेला ये खेला में इतना भी ना चला था। तो अब यही भावलाई अहिले मैले वीर रसमा भने, यही भावलाई करुण रसमा पनि भन्नु। करुण रसमा कसरी भने? तो हमारी हुज्जत राजसौ कछु ना चला था, हम क्यों ना देखे दाम हो, अपना जो बीता गई था। करुण रसमा पनि यही हुन्छ। तपाईँ कुन रसमा हुनुहुन्छ? तपाईँ धामको तामसी हो भने तपाईँ वीर रसमा पढ्नुहुन्छ, राजसी हो भने त्यही, स्वातसी हो भने त्यही भाव। तपाईँलाई कुन रसमा आउँछ? तर तामसीको स्वातसीको त अस्ति व्रतदेखि राख्नु जाँदै हेरेको छ नि, व्रत राख्न जाँदा के भएको छ स्वातसीको? अब धनीकोमा जाँदाखेरि त राजीले गर्दा गर्दा परिवारहरू आएर दैलो बन्द गरिदिएको होइन। राजसीले पनि अब यत्रो 52 दिनमा धनीले बोलाउँदै हुन्छ, कहाँ खाली हात जानु, मिठाई बोक्नु थालेको त्यो ढिलो भइहाल्यो। तामसी त बन्छ गरेर निक्लि त हाल्यो हो। त्यसले गर्दाखेरि तामसी सुर यानि तामसी चाहिन्छ। संसारको भाषाले चाहिँ तामसी गलत हो, तर परमधामको भाषामा चाहिँ तामसी गुण चाहिन्छ भनेको देन एन्ड देयर। त्यसले यही चौपाई तपाईलाई भित्र साँच्चै ऊर्जा आएको छ र साँच्चै लागेको छ भने चाहिँ तपाईँ त्यो आरामले पढ्नुहुन्न। कसरी पढ्नुहुन्छ भन्दा चाहिँ यही चौपाईलाई कसरी मनन गर्नुहुन्छ भन्दा चाहिँ गरम तावामा तपाईँलाई उभ्याइदियो भने कति बेर बस्नुहुन्छ? त्यति बेला ए तावा त तातो पो रहेछ हौ, अब एकछिनमा उफ्रिन्छ भन्नुहुन्छ? है गर हो हो त्यस्तै यहाँ परमधाम म किन देख्दिनँ भनेर फुत्तै दावा नि त्यो हो। त्यस्तो कहाँ ढिलो गरेर हुन्छ नि त। तावा त तातो रहेछ हौ, बेड कतापट्टि छ तावा? बेडमा काठ छ के छ भन्दैन। एउटाले पानी बेच्दै रहेछ, सानो केटाले ट्रेनमा, सेठले पानी किनेको, कहाँ से ल्यायो, कहाँ से भरा है, इसको कवर ठीक है, स्टाम्प नहीं है तो पानी बेचनेलाई बेचारा कति बेच्ने, इधर ल्याओ, जिसको प्यास नहीं है क्यों टाइम पास करता है भनेर बेचे। प्यासीले सोधिरहन्छ किन खाइहाल्छ नि हो। जसको प्यास छैन त्यो अनेक बुद्धि लगाएर, जसलाई परमधाम जानेछन् उसले किन अक्कल लाउनु? जब परमधाम जाने आत्मा जसमा प्यास छैन उसले यो
तोडेर निक्लिनु खोज्छ। त्यसले गर्दा त्यसलाई भन्छ चल रहा तामसी सुर। सुरे पुरे घायल लेवाए। परमधामको त सुरवीर कि घायलले लिन्छ अरे। त्यस्तो खालको चाहिँ बाटो हो यो। आहा हेर्नु त यहाँ भनेपछि सो हमारा खेल में इतना भी ना चला था तो क्यों कहिए हम धाम के। यदि हामी मेरी दिन म परातम देख्दिन भने, मेरो आँखाले मेरो बात न देख्दिन भने त अपने न देवे बितकै न देखे बितकै त त्यो के त्यसो भए के अब परमधाम छैन? त्यसो भए के सद्गुरुले भनेको सबै गलत हो भन्दा अब त्यो त कुरै आएन। म नदेख्नु पर अवगुण हमक पर अवगुण हम काढही तब हम में अवगुण तिस वास्ते अन्तराय। ल यो सबै नभएको घटना परमधामको ध्यान नघटेको कारण चाहिँ पर हममै है अवगुण, तर ममा अवगुण छ नाउ। यो 1700 को कुरा हो। यो भाइ धाम गयो, गोवर्धन भाइ धाम गएपछि झट्का लाग्यो र अहिलेसम्म गरेको साधन सबै ठिक छ। तर परमधाम परात्तम मैले बसेर संसार हेरिरहेको छु त्यो सद्गुरुले त मलाई सबै बताउनु भयो। उज्यालो छ परमधाम, तर मेरो परात्माको मेरो आफ्नो सिद्धि चाहिँ खोइ। कृपा सिद्धिले त मैले देखेँ, कृपा सिद्धि भइरहेको छ, तर मेरो आफ्नो सिद्धि चाहिँ खोइ। यहाँ चाहिँ आगो बल्यो भित्रबाट। त्यस वास्ते अवगुणको ढुँड्ने लगे जब। ल अब आफ्नो अवगुण हेर्न थाल्नुभयो। ठिक छ यहाँसम्म। अब आफूले कति मनन गर्दै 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 गयो, भेटिँदैन अवगुण। भेटिन्छ त्यो आफ्नो दिमागले कसरी देख्नु है? आफ्नो दिमागले भेटिँदैन नि त अवगुण। अब यहाँ सबैलाई गर्नु त अवगुण खोज्नु त भने त क्या म ठिकै छु नि भन्छ जसले भने। ऊ त्यो भित्तामा जुन लेखेर त्यो जुन आर्टिकल लेखेछ भित्तामा, उहाँ सरलाई सोध्यो भने त्यहाँ सरले त्यहाँबाट भित्तामा देख्न सक्नुहुन्छ? त्यहाँ भित्तामा बस्ने देख्छ? त्यसलाई स्पष्ट देख्नु पर्यो भने यतापट्टि आएर हेर्नुपर्छ होइन? हो त्यसै गरिकन आफ्नो अवगुण आफूले देखिँदैन, सामनेवालालाई भन्नुपर्छ मलाई करेक्ट गर्दै भनेर। उसले चाहिँ मलाई राम्रो पढ्छ। कुरो बुझ्या? त्यसले घरमा गएर भाउजूलाई सोध्नु मेरो अवगुण बताइदियो भनेर। अरूले बताएको त राम्रो होइन। भाउजूले पनि सोध्नु दाजुलाई मेरो अवगुण बताइदियो भने। तेरो अवगुण गरिसक्नु भयो बताउनु भने त फेरि अरू भरे ती सोद्धा सोध्दै झगडा होला र फेरि गुरुको पाखा गएर बुटी बान्नु पर्यो भने गएर। त्यो यतापट्टिको चाहिँ लेको अपोजिटबाट हेर्नुपर्छ। त्यसै गरिकन परमधामभित्र परमधामको महत्त्व नसम्झेर अपोजिट संसारमा आएको छ। अब अपोजिट संसारमा बसेर चाहिँ परमधाम फर्किँदाखेरि राम्रो देखिन्छ। परमधाममै बसेर देखेन नि त। यी टाँसे पढ्न सकिन्छ? अलिक पर हो। अब आफूले हेर्ने कति हेर्नु? सद्गुरुको पास। अब कहाँ जानु? गुरुको पास जानु। देवचंद्र जी के आगे आए अर्ज करते हैं ये मेरे अवगुण मुझको काढ देओ सब इन्द्रियन के। लय सुन्दर साथी हेर्नु हामी कुन ब्यानरको, हामी कुन घरानाको? सङ्गीतको घराना हुन्छ। हामी सुन्दर साथ कुन घरानाको? हिजो देवचन्द्र जी महाराजको व्यक्तित्व हेऱ्यो होइन? सद्गुरु महाराज के अरे सुन्दर साथ आउनुमा कति खुसी हुनुहुन्थ्यो। हाम्रो घराना त्यो। अब यहाँ हेर्नु है प्राणजी महाप्रभुको जयकर्ता लाउँछौँको घराना उहाँ प्राणजीको बाटो हेर्नुहोस् के गर्दै हुन्छ। मेरो अवगुण मलाई देखाइदिनुहोस् हे गुरु महाराज, मेरो अवगुण मुझको काढ दियो सब इन्द्रियन के। मेरो अवगुण देखाइदिनुहोस्, मेरो अवगुण निकालिदिनुहोस् भनेर गुरुजीकोमा सद्गुरुकोमा साष्टाङ्ग गर्नु जाँदै हुन्छ। यति मात्रै क्वालिटी हामी पक्रौँ। हाम्रो दिनचर्याको हाम्रो क्वालिटीको यति मात्रै हामी पक्रौँ। यो गुण यति मात्रै गुण पक्रियो जीवनमा। लु त सानलाई के हुँदो रहेछ? ल गुरुको पासमा पुगेँ। लु आमा गाउँछौँ बिहान उठेर आमा मेरो अवगुण मैले के गल्ती गरेँ यो हप्ताभित्रमा, तपाईँको चित्त मैले कहाँ दुखाएँ? बाउलाई आमालाई गएर सोधौँ त, छोराछोरीहरूलाई सोधौँ। प्र्याक्टिकलमा जाउँ न। सोधिएको छ अहिलेसम्म? बाउले त छोराले बाउ नआनेर हिटलर आयो भन्छ बाउलाई। अनि बाउले अब छोराले बाउ भन्नु छोडिहाल्यो। बुढा आयो भन्छ बुढो।
छोराले बाउलाई बाउ भनेर बुढो आयो बुढो भन्छ। अनि त्यहाँदेखि अब छोराले बुढो भनेपछि बिचरा आमाले के भन्नु, आमाले चाहिँ ए बाउ अब खाऊ भन्छ। अब छोराले बुढो भनिहाल्यो। एकछिन हाँसिम गरेर आफूलाई हेरौँ। छोराछोरीले आपसमा श्रीमान श्रीमतीले आपसमा मेरो के गल्ती छ, मैले कस्तो खालको एप्रोच गर्दैछु भनेर थर्ड पर्सन त कहिले पनि हाम्रो भलो चाहँदैन नि त। भलो चाहने त घरकै सदस्य हो नि। आमा बाउले जति छोराछोरीलाई भविष्य बोल्छन्, भविष्यको चिन्ता गर्छ, अरूले गर्छ महाराज। तर छोराछोरी कहिले आमा बाउले दिएको उपदेश जहिले पनि उसलाई के हुन्छ, विष हुन्छ। यो धरतीको नियम थियो। अहिले झन् साह्रै विशाल हो। मोबाइल नचलाऊ, टाइममा चलाऊ, राख भनेर भन्छ। त्यो जस्तो दुश्मन बाउ त कोही पनि हो। यति साह्रो परेशान छ, हजारौं बिमार निक्लिसक्यो। अब बिमार कति निक्लिन्छ त्यति नै डक्टर निक्लिनु पर्यो। त्यस्तो खालको अब समाना छ। आमा बाउ त छोराछोरीको अहिले यति दुश्मन कि एउटा मान्नेवाला छैन। बरु प्लानिङ गरेर साथीहरू ल्याएर कुट्न तयार छ। संसार त्यस्तो छ। र अब अलिकति जाएको हामी आत्माहरू, यसो राजी भन्ने हामी आत्माहरू अलिकति केही होसमा आएको रहेछौँ भने यति हामी जरुक्क उठेर हेरौँ कि मैले मेरो गुरुको पासमा गएर मेरो अवगुण भनिदिनुहोस् गुरुजी भनेर मैले भने कि भनेन। हो त्यहाँबाट अब सद्गुरु महाराज के भन्नुभयो, तब देते उत्तर तुम में नाही कोही अवगुण, तो निर्मल आत्मा धाम केन्द्रावती उत्पन्न। सद्गुरुले के भन्नुहुन्छ, तिमी अवगुण छैन, तिमी पवित्र आत्मा हो। हामीलाई यति भनिदियो भने के हुन्छ, मेरामा अवगुण छैन रे भन्दै नाच्दै जाँदा अर्कोलाई ड्याममा लाग्दाखेरि के खोज्नु आइस् त लड्छ त भने अवगुण छैन भन्दै चाहिँ अहिले पछाडि एउटालाई हो। धरती विचित्र छ। तर फिर अपने दिल में करते हैं यह विचार से धामधनी यूं कहता है, धामधनी यूं कहता है। सद्गुरुलाई कुन रूपमा हेर्दै हुन्छ, धामधनी यूं कहता है। आहा ए गुरुजी आएछ र कुकुर भुक्नु भएछ भन्ने चाहिँ हामी हो। गुरुजी आएछ र कुकुर भुक्नु भएछ यहाँ हो। धामधनी यूं कहता है मोहे चलना ही न पर। सद्गुरुले त भन्नुभयो, तर मैले त्यही रेनीमा चल्नु पर्यो नि त। सुनत श्री मुख चर्चा देवचन्द्र जी के जब। अब क्वालिटी कति छ देवचन्द्र जी प्रवचन सुन्दाखेरि, चर्चा की चर्चा करत साथ आगे सब। सद्गुरुको चर्चा परमधामको वर्णन सुनेर, व्रतको वर्णन सुनेर, रासको वर्णन सुनेर साथीहरू बसेर फेरि चर्चाको चर्चा गर्नुहुन्छ। रुटिङ त्यस्तो छ। हामीमा यति रुटिङ आयो भने त धेरै हो नि होइन। तर इन्द्रावती आत्मा त्यो रुटिङले भ्याएन। म परमधाम चाहिँ देखेर किन म परमधाम चाहिँ किन देख्दिनँ, भित्रको एउटा प्रकाश हुन्छ। अब खोज्नु पर्यो आफूले यहाँनिर। वचन वर्णन करत है लेता है अपने शिर। जति पनि त्यहाँनिर सद्गुरुको उपदेश आउँदैछ, ये मोहको कहता है, मलाई भन्दै हुन्छ यो मोहे चल्न इन पर। त्यो परमधामको गुणहरू वर्णन गर्दाखेरि यो मलाई नै भन्नुभएको भने त्यसरी लिँदै हुन्छ। मलाई भन्दैछ। गुरुजी मङ्गलदासजीले एकपल्ट कथा गर्दा गर्दै यो यहाँको साल चाहिँ फुत्त फ्याँकिदिनु भयो क्या श्रोतामा, फुत्त फ्याँकिदिनु भयो। तौलिया क्या सानो रुमाल हुन्छ अनि त्यहाँदेखि ल्याऊ भन्नुभयो क्या। फ्याँकेर त्यो जमिन टेक्ने बित्तिकै ल्याऊ भन्नुभयो, त्यो ल्याऊ भन्नुभयो। बस कति छिटो भयो यो काम। तौलिया फ्याँक्नुभयो, ल्याउ ल्याउ भन्नुभयो, बस वाह भन्नु। त्यो तौलिया फ्याँक्नुभयो अनि ल्याउ ल्याउ भन्नुभएको थियो। कसलाई भने ए उसलाई भने कि उसलाई भने कसैको पनि त्यो हातै गएन क्या त्यहाँनिर। उसले उसलाई उसलाई बस भनेर। त्यसै गरिकन म यहाँबाट ज्ञान फ्याँक्छु, त्यो उसलाई भनेको उसलाई भने उसलाई भन्छ मेरो मलाई भने त लिँदै लिँदैन भन्नुभयो। त्यति यो ज्ञान मलाई भनेको हो भने चाहिँ लिएनौ तिमीलाई, खालि उसलाई भनेको उसलाई यसले भेटिस् त्यसले त भेट्यो नि त भन्ने खालको मात्रै हो नि त। उसलाई चाहिँ भनेको मलाई भनेको भन्ने आउँदैन हो। जुन दिन त्यो यो मलाई भनेको आउँछ उज्यालो भइहाल्छ। तर मलाई भनेको भनेर चाहिँ कति बेला चाहिँ मलाई भनेको भनेर आउँछ भने चाहिँ अहो कोही कोही त मान्छे ठिक्कै प्रसाद खाने बेलामा आउँछन् यहाँनिर सत्सङ्गमा भने चाहिँ यो महाराजले मलाई भनेको भन्छ। म
मैले कोही कोही मान्छे आयो भनेको हो मैले त होइन, यो चाहिँ मलाई भनेको मान्छे। धरती त्यस्तो अगुनले भरेको छ नि त होइन, हो त्यस्तो। यत्रो राम्रो परमधामको कुरो म परमधामको ब्रह्मात्मालाई भनेको भने चाहिँ आउँदैन। त्यो चाहिँ कसको कथा हो, कस्तो कथा हो? संसार त्यसो छ। पहिला शोले पिक्चर चलेको थियो कालिम्पोङमा, झन्डै लगभग सालभरि चलेको थियो। हाउसफुल, जहिले पनि हाउसफुल, टिकट काट्नु गयो हाउसफुल। त्यहाँनिर हेर्नुपर्छ तमासा। त्यो सानो खिड्कीमा बिहान 3 बजीदेखि लाइन लागेको छ। त्यो 11 बजीदेखि 12 बजी 3 बजीको सो हो त्यो। 11 बजी खिड्की खोल्छ, बिहान 3 बजीदेखि लाइनमा छ। आमा हातमा पैसा चेपेको छ, लाइन बस्छ। ठिक्कै 10:30 भएपछि अब खुल्ने बेलामा आउँछ ब्ल्याकर आएर त्यो कहाँदेखि ताँत भएछ त्यसको कुमकुममा चढेर आउँछ त्यहाँ ठिक्कै खिड्कीमा आएर ड्याम ड्याम बुटले हिर्काउँछ अनि आफ्नो हात यहाँ सबै गराएको छ, तर छोड्दैन हो, बसेको दादा। अनि गएर त्यो खिड्की खोलेपछि एक मुठी चाहिँ आफ्नो टिकट ल्याउँछ, यहाँ खायो 2-3 लात भइसकेको छ, त्यो लिएर आउँछ र टिकट हाल्नु हेर्दा चेहरामा हेर्नु है कस्तो उज्यालो छ, किन एचिभमेन्ट। बिहान 3 बजीदेखि 11 बजीसम्मको मेहनत, लास्टमा खाएको लात, यो सबैले मन दुख्दैन, उज्यालो छ अनुहार। तर मन्दिरमा आउँदाखेरि अहो प्रसाद पाउने बेलामा आयो भने चाहिँ यति रेडी नआउँछ, भोलि मन्दिरै आउनु छोड्छ। तर त्यो लात खाएर नि सिनेमा चाहिँ बार जान्छ है। लात खायो भन्दैन सिनेमा छोड्दैन नि, हो त्यसको नाम हो संसार। जीव सृष्टिको लक्षण त्यस्तो हो। अलिकति गुरुले अलिकति आमा बाउले अलिकति यसो परमधामको कुरा गऱ्यो, यस्तो गऱ्यो भने त्यो गऱ्यो भने चाहिँ पारा चढ्छ। त्यहाँनिर गएर 3 घन्टा 10 घन्टा बसेर लात खाएर निक्लिँदाखेरि अनुहार उज्यालो लिएर आउँछ, रोन क्या आमामा ग्लो नि एकदम झलल हेर दे कहाँ हो भन्छ, हाँस्दै भन्छ त्यो चाहिँ हो। अनि त्यति गरेपछि अब सिनेमा हेर्नु जान्छ, 3 घन्टा अँध्यारोमा बस्छ हो। यहाँ उज्यालोमा मजाले है त्यस्तो प्लेटमा कस्तो प्रसाद सबै रेडी छ, यहाँनिर उज्यालोमा पङ्खासँग छ, तर कसैलाई यहाँ आउनु मन पर्दैन। तपाईँहरूलाई भनेको होइन है, खर खर सुत्नेहरूलाई भनेको मैले, खर सुत्दै आएको नि त होइन। सद्गुरु महाराज प्राणजी महाप्रभुको रेनी हेर्दैछ है हामी सन्त साथी, यहाँ हामी त्यो चाहिँ खानदानको हो नि। यो मन्त्र, यो माला, यो धर्म, यो रेहनी यिनै सद्गुरुहरूबाट आएको है। यहाँ हेर्दा यहाँ अब वचन वर्ण करता है, लेता है अपने शिर, आफ्नो शिरमा लिनुहुन्छ। मेरो मैले त्यसो वास्ते अपने मन पर करते बडा जुलुम, मनलाई एकदम कन्ट्रोल गर्दै हुन्छ। अब गर्दै गर्दै पनि आफ्नो अवगुण भेट, किन चाहिँ म परमधाम देख्दिनँ, किन त अब अहो पक्का पनि केही गडबड छ। उतारे त्यो आहार घटाया रह्या पैसा भएर दोए, अब आहार घटाउन थाल्नु भयो। यो पक्का पनि यो बेसी खाएर हो, यो आहार घटाउन थाल्नु भयो। रहे पैसा भएर दोए भनेको 2 पैसा भएर भनेको फेरि त्यति बेला 2 पैसामा त 6 मन चामल आउँथ्यो नि, फेरि त्यति खान्थ्यो भनेको होइन। रहे पैसा भएर दोयो भनेको 16 पैसाको 1 रुपियाँ, 16 आनाको 1 रुपियाँ हुन्थ्यो होइन, त्यही होइन 16 आनाको 1 रुपियाँ हुन्छ हो। त्यो 16 आनामा 1 रुपियाँ हुन्थ्यो भने 2 आना, 16 आनाको मलाई यसो सम्झिनु, 16 गाँस खानुहुन्थ्यो भने 2 गाँस खानुभयो, कुरो बुझ्यो। रहे पैसा भएर दोयो भनेको चाहिँ 16 गाँस खानुहुन्थ्यो भने 2 गाँस खानुभयो, कुरो बुझ्यामा। त्यसरी बुझ्नु, नर्मल खोराकबाट त्यति घटाउनु भयो। बल घटा इन्द्रिय नाका सुख चला आकार सोए, अब इन्द्रियको बल घटे, अब बल घट्यो। हामीले राज्यको भक्ति भजन भयो यताउता गर्ने हो भने चाहिँ बेसी खानु पर्दैन। अब संसारको त्यो 8 घन्टा कामै गर्नु भने त्यस्तो खानु चाहिँ पर्दैन। तर त्यो एक्स्ट्रा 3 थाल खाएको चाहिँ त्यो अर्काको निन्दा गर्नु छ, आफ्नो प्रशंसा सुन्नु छ, त्यो पान दोकान उभिएर 6 घन्टा उभिएर बात मार्नुपर्छ हो। त्यसले गर्दा एनर्जी चाहिएको नि त। त्यो 8 घन्टा चाहिँ नबोलिकन ठिकै कम्ती बोलेर नबाजिकन झगडा नगरिकन साथसाथ चिन्तन लिएर काम गर्ने त्यत्रो खानु पर्दैन शरीरको लागि। तर हामीलाई एक्स्ट्रा निन्दा गर्नु छ नि त हो, त्यसले गर्दा बेसी खानु पर्यो। अब सद्गुरु महाराजले के गर्नुभयो, प्राणनाथजीले
सबै आर गर्न बल घटा इन्द्रिय नका नैनौ निर झरत है। जब प्राणजी सद्गुरु परमधामको कथा गर्नुहुन्छ, चर्चा गर्नुहुन्छ, जबलौँ चर्चा धाम परमधामको चर्चा भएर आँखाबाट आँसु तर चुन्छ। रङ्ग जर्दीको आइया शरीरमा पहेँलो आइसक्यो, शरीर पहेँलो भइसक्यो। नसुझे काम, कुनै काम कि अगाडि केही थाहा छैन। ढुँडा त फेरि अवगुणको, अझै पनि अवगुण खोज्दै हुन्छ। अझ मेरेमे और बहुत है। फेरि त्यसो ध्यान यसो गर्दाखेरि फेरि घरमा सुन चाँदीतिर श्रीमतीको सुन चाँदीहरू पो छ कि भनेर त्यतातिर त्यो सबै सुन चाँदी ल्याएर पनि सद्गुरुलाई सुम्पिदिनु भयो। मेरो ध्यान यता जाँदैछ भने त्यो पनि ल्याइदिनु भयो। अनि बजारमा यसो घुम्दै मेरो बजारमा कता कता ध्यान जान्छ कि भनेको त बजारमा पनि कता कता अब जान थाल्यो। अब परक ऐसी करे भने कि यसरी 3 वर्षसम्म कन्टिन्यू यसरी आफ्नो वाच युर सेल्फ आफूभित्र हेर्दै जानुभयो। हिजे बहुत वचन, आफूले आफूलाई बहुत गाली पनि गर्नुभयो। अझहु रही सरीखी मान रे मन चण्डाल, अहिले पनि मन त संसारमै लागिरहेछस्। इन भात अङ्ग कि दे त कसौटी जोर, अर्ज करते अङ्ग कि चित्त न होए मरोर। अर्जमा सद्गुरु गएर रुनु पनि हुन्छ, धाममा रुनुहुन्छ, राज्यसँग रुनुहुन्छ। यसरी अब यहाँ त अलिकति भनिदिनु भयो। 3 वर्षसम्म कस्तो साधना गर्नु होला आफै अन्दाज गर्न सक्छ। पल पल भनेपछि कति गहिरो रहेछ दिव्य परमधामको दर्शन भन्ने कुरो चाहिँ हो। अब यसो गर्दै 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 एक झट्का यस्तो भयो, आहा सारा संसार केही छैन, एकैचोटि सुर्ता चढ्यो। तब श्री धाम मुह आगे फिरवल्या है गिरद, अपना आपा देखिया किया आकार को रद्द। बोलो श्री प्राणनाथ प्यारे की जय। आकारलाई यसरी रद्द गरिसकेपछि सुर्ता एकदम रङ्गमहलको चाँदनी चौकबाट सौसडी गरेर त्यहाँदेखि दरबार भित्र गएर 28 नम्बर चोक पार गरेर रसोईको चोक पार गरेर मूलमिलामा गएर राज्यको अगाडि आफ्नो परात्म शरीरमा छ्याङ्गै दर्शन भयो। ठक्क सारा परमधाम जलजलकार। तब श्री धाम मुह आगे। लु मेहनत गर्दा आज यति बल्ल बल्ल कति बज्यो? 6 आज 15 मिनट हता नगर्नु नि। आज त धेरै पर पुऱ्याउनु पर्छ। कतिमा दिनु आज? 19 18। उहाँ अरू र वितककारहरू उहाँ कोही आएर पुगिसके, कोही दिल्ली पुगिसके, कसैले वितक सक्यो अरे भागवत गर्न थालिसक्यो। अनि मैले फोन गरेर भने होइन वितक सक्यौ? सक्यो। अनि भागवत गर्न। अरे भाइ 11 वर्ष 11 महिना भागवत छ, वितकमा पनि त्यसले भागवत गरेर सुन्दा साथीमा किन बिगार छ? भागवत बन्द गर। अहिले भागवत गरेर 11 महिना छ, वितक फेरि दोहोऱ्याएर गर भने मैले फेरि वितक दोहोऱ्याएर गर्नु लाग्छ। हरिद्वारको मजलबाटै त्यो ब्रह्मसिद्धिको पद्धति मात्रै गरे भने पनि 1 हप्ता लाग्छ। छैन टपिक त्यत्रो, के गर्छन् दिमाग सुन्दा सुन्दै कल त पारा चढ्छ क्या। ए परमधाम दर्शन भयो भएन? त्यहाँदेखि उता के अब अगाडि के? अब त जब घुम्ने परमधाम, अब त त्यो घुम्ने, अब त त्यता घुम्ने भनेर फर्केको ल। अब जबसम्म त्यो देख्न आर त घटाएकै छ है, शरीर पहेँलो भइसक्यो। देवचन्द्रजी महाराज छोरी यतापट्टि आउनु त आउँछ, मेराज आएर आज अब गोवर्धन धाम गयो बिचरा मेराज, अब एक्लै छ, सान्त्वना दिनुहुन्छ ठिक छ है, तर उहाँको पनि त धाममा लागेपछि उत्रिँदैन। हामी पो त संसारमा लागेपछि उँभो नदेख्ने त। ठिक उल्टा उहाँको चाहिँ परमधाममा ध्यान चल्छ, संसार देख्दैन। हाम्रो चाहिँ सबै यतापट्टि कोही कोही उता चाहिँ अँध्यारो हुन्छ, उनीहरूको चाहिँ यता अँध्यारो हुन्छ, उता उज्यालो हुन्छ क्या। अनि देवचन्द्रजी महाराज चाहिँ त्यही अब मेराज पहेँलो भइसक्यो। बालभाइ चेली छैनन्, गाङ्गी भाइको बहिनी बालभाइ, बालभाइले अनि त्यहाँदेखि मेराज पहेँलो भइसक्यो। अस्ति 3 वर्ष अगाडि अस्ति एउटा भाइ गयो, गोवर्धन गयो, मेरे पछि मेराज भन्नु छ सद्गुरु, मेराज पहेँलो भइसक्यो। अब यो पनि जानु आँटिसक्यो। अनि सद्गुरुले के भन्नु न कि थाहा पाउनु कि के हो
भनेर बालबाईलाई आयो जोश हो। प्रत्येक महापुरुषको पछि स्त्रीको हात हुन्छ भन्थे नि हो। स्त्रीको हात मात्रै हुँदैन, स्त्रीको हात पनि हुन्छ, बात पनि हुन्छ, लात पनि हुन्छ। त्यो पनि याद गर्नु, त्यो पनि आउँदैछ भित्ताको अगाडि। त्यो सबै सुन्नुलाई चाहिँ कन्टिन्यू आएर सुन्नुपर्छ। कहाँ लात कहाँ बात म भन्दै जान्छु, त्यो पक्रिनु जान्छ। अब यहाँ बालबाईले, तब बालबाई आए के देवचंद्र महाराज, कया आगे देवचंद्र जी, मी राजा के आकर के अर्ज आए करी करी, एक भाई पहले ही चला, अब ये हुआ तैयार, तुम क्यों न कहता हो, डर नहीं लगता लगा रहा, डर लाग्दैन मेरे पछि मेरा इन्द्रावती हात न जागन भन्नु त यो त गइसक्यो त भन्दाखेरि के भन्छ हो, के भयो रे, के भयो हेर्नु तपाईको चेला परेको देवता मेरा पहेँलो भइसक्यो। त्यति बेला अब जन्डिस लाग्यो क्या हो, त्यति बेला अब ध्यान दिएर हेर्नु छ भनेपछि चिन्तन कहाँ छ है। हाम्रो त 10 वर्ष अगाडि देखेकोमा त आउँथ्यो, पहिला मोटो थियो त, अहिले धेरै पातलो भएछ। हामी त यहाँसम्म 10 वर्ष अगाडि पनि पोकेर अहिले परमधाम पहुँचान्छ। को पातलो भयो, को मोटो भयो, को कत्रो थियो, कता सबै हिसाब राखेको छ यसले। त्यसले गर्दाखेरि सुन्दरसाजी परमधामको ध्यान चाहिँ बार बार देखेको गर्नुपर्छ। परमधाम हेर्नु त यहाँ सदगुरु देवचंद्र जी महाराज, सदगुरु महाराज सवाल किया, मेराज क्या है तेरे दिल में, सो मुझे कहो आज, तेरो मनमा के छ भन्। होइन अस्ति आउँथ्यो मेरो अवगुण भनेर तैन र अति आत्मधामको भन्न सक्यो। यसले त त्यही पक्रेर राखेर अझै मेरे अवगुण मुझको दिखाए दियो तुम, तब कया मुझको क्या पहिचानत, मेरे अवगुण मुझको दिखाए दियो तुम। फेरि त्यही कुरो छ अस्तिकैको, 3 वर्ष अगाडि पनि यसै भन्थ्यो। अब चाहिँ सद्गुरु महाराजलाई पनि पारा चढे। अब चाहिँ म भन्दैछु इन्द्रावती आत्मधामको, तेरो यो बहना मात्रै हो, तेरो भित्र के छ भन्। अब कन्नडिङ गर्न थाल्नु भयो, तेरो भित्र के छ भन्। अब तपाईँलाई थाहा छ भित्र के छ। अवगुणको त ठिकै छ, तर भित्र के छ भन्नु न हौ। मेराजको भित्र चाहिँ के छ। सद्गुरु महाराज परमधाम देखेर वर्णन गर्नुहुन्छ, म किन देख्दिनँ छ होइन हो। धरतीको गुण हो। तपाईँ परम देखेर वर्णन गर्नु न, म गर्नुहुन्छ, म किन देख्दिनँ, मैले देखेको कार्य लाग्यो भन्यो भने धरतीको गुण हो भाइ। 1% पनि लागेन, खत्तम भएन। राज्यले सद्गुरुको त दिलमा नहोला, राज्यले उनको मुखबाट कहलाइदियो भने ब्रह्म रूठे, भगवान रूठे, गुरु है, गुरु रूठे नाइ ठौर, त्यस्तो हो नि। अनि भरे बाङ्गो भयो भने मेरो त्यही चाहिँ घडीमा त्यस्तो खालको आवाज निक्ल्यो भने त मेरो त सर्वनाश भएन। त्यसले गर्दाखेरि कति बहुत सेन्टिमेन्टल छ यो कुरो, हालाकि नआउने हो र पनि। मायाको त भन्न सकिँदैन, तेरो हतियार त कुन चाहिँ हतियार अप्नाइदिन्छ। अब सद्गुरुलाई पनि थाहा नहोला, भरे सद्गुरु पनि धर्मसङ्कटमा पर्नु भयो भने मैले के बोले यस्तो भन्नुभयो भने होइन। त्यसले गर्दाखेरि त्यो कुरै निकाल्नु न। सद्गुरु तुम क्या मुझको, तब क्या मुझको क्या पहिचाना त तुम, तब क्या मुझको क्या पहिचाना त आत्म। तँलाई मलाई आत्मरूपमा के दिएछस्, मेरो शब्दमा विश्वास छैन तँलाई। तँले मलाई अहिलेसम्म के चिनिस्, तिमीले मलाई अहिलेसम्म के चिन्यौ। म भन्दैछु तिमी परमधामको पवित्र आत्मा हो, तिमी अवगुण छैन भन्दैछु, म विश्वास छैन, तिमीले मलाई के चिन्यौ। हेर्नु कति भयङ्कर चल्दैछ हो। परमधाममा कति बजे छ अरे, उसले 4:30 पनि मजाले भन्न छोडिहाल्यो। 4:30 भन्छ, 4:30 मलाई कराएर भन्नु। धामको घडी बिर्सिने होइन नि, परात्मा त्यही छ। यहाँ खेलमा पुरा अप्पर चढाउ भइरहेको छ। अब फेरि क्या पहिचान त भन्दा, ब्रज की बातें सुन्ते पानी झरता नहीं। तपाईँले ब्रजको रासको कुरा गर्दा नि मेरो आँखाबाट आँसु चुन्छ भने टाल्ने कति उपाय गर्दै हुन्छ। त्यति भनेको देवचन्द्रजीले आँखाबाट आँसु मात्रै आउँछ, शरीरै उठ्नुपर्ने, मर्नुपर्ने, आँखाबाट आँसु मात्रै आउँछ भनिदिनुहुन्छ। क्यों रहे त नसुन त्यो बहन, त्यत्रो ब्रजको बहन सुन्ने वचन सुन्ने भने मर्नु थियो नि, किन जिउँदो बसेको। आमा त्यत्रो भयङ्कर बानी। कया मेरे आगे धाम की बात जो करो तुम,
होइन। अब त्यति भनेपछि ल यता बालभाइ सुनिरहेको छैन है, थुप्रै छन् सुन्ने। बालभाइ चाहिँ मेन हो। कया मेरे आगे धाम की बात करो जो तुम, जब मैले तब परमधामको कुरो गर्नुहुन्छ, परमधामको वर्णन गर्नुहुन्छ, तब पानी नै नझरे। कोही कोही भन्छ नि देवचन्द्र महाराजले परमधामको कुरा गर्नु न, त्यो यस्तो यस्तो मात्रै गर्दै भन्छ नि कतिजना, त्यो राम्रो याद गर्नु सबै के भन्नु। कया मेरे आगे धाम की बात करो जो तुम, भने धामको कुरो गर्नु हुँदछ नि त होइन। बीज रूपमा सबै छ, लिनु नलिनु आफ्नो कुरा। तब पानी नै झरे सुख पाउँदैन हुकुम, म त्यति बेला मेरो आँखाबाट आँसु झर्छ भन्नु। हेर्नु है भन्दै अब त्यति बेला के भन्नुहुन्छ। अब सद्गुरुमा के बोल्नु आँट्नु भएको थियो, परमधामको कुरा गर्दा मेरो आँखाबाट आँसु झर्छ भनेर अब सद्गुरुले के भन्नुहुन्थ्यो, बालभाइ बिचैमा बोलिन्। तब बालभाइ ने कहे अच्छा क्या पहिचाने धनी धाम, धामको धनी यहाँ आएर बोलिरहेछन्, तँलाई धाममा आँसु आयो, यहाँ चाहिँ खुसी छैन, धाम त यहीँ आएको छ त भनेर भनिदिइहालिन् बालभाइ। जो यो बात लौकिक है, यो लौकिक कुरो नसुनाऊ, तिनीसे होइन पुरानो मनोरथ काम, त्यसले खेल देख्ने इच्छा पुरा हुँदैन। त्यो परमधाममा पूजा आँसु आउने, यहाँ सद्गुरु आज यहाँ चाहिँ परिक्रमा गर्न, यहाँ चाहिँ धनी आउनु भएको छ, यहाँको धनीसँग पहिचान गरेर वियोग भएर आँसु नआइकन परमधाम खुल्छ। मायाको चाहिँ खगेलमा मायाको के हो, सद्गुरुलाई नचिनेर परमधाम चिन्छ, परमधाम आँसु आउनु कुन ठुलो कुरो भनेर बालभाइले बङ्गै हाने। भनेपछि अब बालभाइले कुरो त पक्रेको हो नि हो। अब सो पहिचान होवे स्वरूप की, यदि सो पहिचान होवे स्वरूप की तो पलक नरहे नैन। तैँले सद्गुरुलाई सद्गुरु धामधनी चिनेको भए आँखाबाट एक पल पनि उज्यालो हुने थिएन, आँखा पल पनि गर्ने, सद्गुरुलाई हेरेकै हेरेकै गर्थे, सुने त कुरै छोड्थे। भनेपछि कुरो त बालभाइले यस्तो खालको ज्ञान दिनु। अब मलाई प्रश्न तपाईँलाई म प्रश्न फ्याँक्दैछु। बालभाइले आज जुन अन्डरस्ट्यान्डिङ कुरा गर्दैछन्, यो समझ इन्द्रावतीमा थिएन, यो समझ इन्द्रावतीमा थिएन। इन्द्रावतीले बुझेकै छैनन् कि धामधनी हो यहाँ छ भनेर बुझेका छैनन्। इन्द्रावतीले त बुझेको कुरा, इन्द्रावतीले त थाहा छ यो कुरो, प्राणजीलाई त बालभाइको बालभाइले त आज नयाँ कुरो लाग्यो उसलाई होइन। हो यही फरक छ, राज्य महाराजले माथिबाट इन्द्रावती आत्मालाई जुन खालको विवेचन दिँदै हुन्छ, बालभाइ राज्यको हृदयमा बालभाइबाट बानी उतार्नु त छैन नि त। भोलि गएर बालभाइबाट त बानी उतार्नु छैन नि त, उतार्नु त इन्द्रावतीबाट उतार्नु छ नि त। त्यसले इन्द्रावतीलाई चाहिँ कुट कुट भर्नु पऱ्यो नि त, संयोग वियोग जगाउनु परेन त, हो त्यो दर्शन गराउनु परेन। बालभाइले दर्शन नगरे नि के आपत्ति छैन, उसले त पक्रिन ठिकै छ। तर इन्द्रावतीको दर्जाले त भोलि बानी उतारेर विश्वको जागनी विश्व सृष्टि उठाउनु छ इन्द्रावतीबाट, अनि त्यति मामुनीसँग अनि बालभाइको विवेचनले हुन्छ त। हो त्यो कुरो याद राख्नु। भरे यहाँनिर इन्द्रावती आत्मा प्राणजी त बालभाइ जतिको पनि बुद्धि रहेन रहेछ भनेर जानु भने त मलाई श्राप लाग्दैन नि। त्यो पहिल्यै क्लियर गरिदिएको। बालभाइले विवेचन ठिक छ, हाम्रो लागि आफ्नो तीन सृष्टिको दर्जामा कुन सृष्टिलाई आउँछ काम, तर ब्रह्म सृष्टिको दर्जामा हेर्ने हो भने चाहिँ त्यतिले खोराक पुग्दैन। अझ अगाडि के भन्दै हुन्छ हेर्नु है। प्रदक्षिणा फिरता रहे और मुख ननिकसे बैन जो मुझे। अब प्राणजीमा सद्गुरुमाले के भन्नुभयो, अब बालभाइले ठिकै कुरा गरी। अब यही कुरो आज हामीले मोहर लाउने हो भने त बालभाइले पो हामीलाई उपदेश दिएको जस्तो हुन्छ होइन कि सद्गुरुलाई त इन्द्रावतीलाई त बालभाइले जग्गा जस्तो हुँदैन त, उपदेश दिएको त हुन्छ नि त। त्यसलाई यसले ठिकै कुरा गरे। अब त्यसलाई चाहिँ सद्गुरुले मोहर लाउनु भयो। सद्गुरुले के भन्नुभयो, जो मुझे देखे धनी धाम का तो पलक न फेरे नैन, रात दिन प्रदक्षिणा मुख न निकसे बैन। यही कुरोलाई देवचन्द्र सद्गुरुले मोहर लाउनु भयो। यसले भनेको ठिकै हो है, ठिक छ यहाँसम्म। अब कुरो त ठिकै भन्नुभयो। ए अवगुण नहीं तेरे, अब अगाडि थप्नुभयो, क्या मुख न क्या कहता है ए सुख अनगिनत देखे अवगुण। आफू ठिकै, मेरोमा अनगिनत अवगुण छ, कया नजाए मुख, यो मुखले भन्न सक्दिनँ सद्गुरु। कुरो लडाइँ त्यही छ, मेरोमा अवगुण छ, मलाई बताइदिनु। तर भित्र चाहिँ तपाईँले परम म किन देख्दिनँ त्यो भनिसक्नु छैन के हो पुरा अब एकदम कर्नरिङ गर्दै हुन्छ है। लास्टमा देवचन्द्रजी पूछिया क्या है तेरे मन में भन्। अब चाहिँ यस्तो अब केही उपाय भाग्नु कहीँ पाउनु भएन। त्यहाँदेखि लास्टमा अब जे होला होला, तुम देखो मैं क्यों न देखूं,
सो क्यों नभए मुझसे। लास्टमा भन्नै पर्यो, अब जे पर्ला। अब केही छैन, अब त हम त हात हुकुम के हक के हात हुकुम। तुम देखो दिव्य परम नाम, मैं क्यों न देखो, सो क्यों न होए मुझसे। त्यति भनेपछि अच्छा यो हो तेरो महाकारण भनेर चाहिँ अब देवचन्द्रजी महाराजले यह वस्तु हुकुम का मेराज, यो हुकुमको कुरा हो। सो होवे एकै ठाउँ, अहिले एउटै जग्गा मात्रैबाट हुन्छ। हेर्नु अहिले एउटै ठाउँबाट मात्रै हुन्छ। मोहे उठाए तुम बैठो पर नहोवे कौँ और, मलाई उठाएर तिमी बस अनि मात्रै अर्को ठाउँ हुन्छ। अहिले हतार नगर, हुकुमले अहिले एक ठाउँ मात्रै हुन्छ भन्नु कुरो बुझ्नु। यो जग्गामा हामी हो भने के हुन्थ्यो? मोहे उठाए तुम बैठो भने छैन, उता सर्नु त, लेट मी ट्राई भनेर सद्गुरुलाई हटायो रे, ठेगान चाहिँ नै हाम्रो। सद्गुरुलाई एकछिन उता सर्नु त हो कि होइन ट्राई गरौँ भनेर लेट मी ट्राई भने त मारेन। तर इन्द्रावती आत्मा हो, राष्ट्रमाजी प्राणनाथ प्यारे की जय। मलाई उठाएर दुईटा अर्थ छ, आसन उठाएर बस्न पनि ठिक हो, अर्को यो शरीरलाई उठाऊ अनि बस भनेको। मेरो शरीरलाई परमधाम पठाऊ, उठाऊ अनि त्यहीँ बस। अहिले दुइटै कुरो सम्भव छ, इन्द्रावतीको सम्भव छ। त्यहाँदेखि अहिलेसम्मको त्यो ढिप्पी त्यो जम्मै खराखुरु केही छैन। अब त टोटल सरेन्डर, अब मेरो केही चल्दैन। एक झट्का त्यो परमधामको त्यो परात्मामा छ, त्यहाँदेखि उताको अब साइलेन्ट जो आज्ञा हो। यस्तो यस्तो जग्गामा पो त भन्नुपर्छ त, हम त हात हुकुम के उतर त्यहाँ घटाइया गरेर त्यत्रो गरेर हम त हात हुकुम भनेर चाहिँ हामी त 2 केजी भात खाएर हम त हात हुकुम के भनेर हुन्छ। साधना छैन, केही छैन, ध्यान छैन, त्यसै हक हम त हात हुकुम भनेर हुँदैन। पुरा मेहनत गर्नुपर्छ है सुन्दर साथजी, अलिकति खारिनुपर्छ नि, यहाँ त्यति सजिलो छैन। सुन्दर साथ ल अब तब चित्त पिछा पडा हुआ मनोरथ भङ्ग, मनोरथ भङ्ग। अब मेरो अब के गर्ने? अब सद्गुरुलाई थाहा भयो, अब यसले के गरोस्, अब यसलाई के काम दिने? अब खाली मन शैतानको घर, अब यसले के गर्छ? ल अब त्यसो भए 1703 को कुरा हो यो। म धाम जाउँ देवचन्द्रजी महाराज, हेराजी मलाई उठाउनुहोस्, अर्को ठाउँ गरिदिइहाल्नुहोस्। आफ्नो हातमा छ, आफ्नो हातमा छ छैन के? अब सतगुरु महाराज पनि अब निशासिन थाल्नु भयो। अब के गर्नु, के गर्नु, अब यसलाई के काम दिनु, अब यसलाई के गर्नु भनेर अब ध्यान गर्नु। बालभाइले भन्ने उसलाई अलिक मायाको काम दिउँ। हरिवंश पुराण र ब्रह्मपद पुराण दुईटा पुराण चाहिएको छ। मेराज जाउँ अहमदाबादमा पाउँछ अरे, त्यो दुईटा ग्रन्थ लिएर आऊ भनेर अब काम लाउनु परेन। अब जति दिन मलाई राजीले उठाउन तब दिन यसलाई बिजी बनाउनु पर्यो, के गर्नुपर्छ अब भनेर दुईटा किताब लिनु पठाएको। हुन्छ भनेर गुरु आज्ञा जानुभयो। हो जाँदाखेरि नै हो बाटोमा अहमदाबाद जाँदाखेरि बाटोमा नदी आउँछ। के नदी हो त्यो? महात्मा गान्धीको आश्रम छ, साबरमती आश्रम, साबरमती नदी हो। त्यहाँ चाहिँ जाँदाखेरि अब बाटोमा एउटा बैलगाडी चढ्नु भएको थियो, त्यो गाडीको चक्का फस्यो, त्यसले चाहिँ हिर्काउँछ अनि त्यो त्यस्तो पाप लाग्छ नहिर्का अनि आफू पनि उत्रिनु, पेसेन्जर उठाउनु भयो, गाडी ठेल्नु सघाउनु भयो, गोरुलाई नहिर्कन पार्ला। त्यति बेला धोरीरा मामा केतारी धुसरी, त्यति बेला चौबाई उत्रिन्छ। र मेराज ठाकुरको त्यो भित्रै नै त्यो कवित्व गुण चाहिँ पहिलेदेखि छ है। पहिलेदेखि नै सद्गुरुका भजन बनाउने के गर्ने ओर्ने चाहिँ पहिलेदेखि छ। त्यो पनि बेस बनाएर आएको, नभए यत्रो 18,000 बानी कहाँबाट उतार्नु? अलिअलि अङ्कुर छ भने पो हुन्छ होइन। सङ्गीत सिक्नु पनि त अलिकति गड गिफ्ट हुनु पऱ्यो नि त। त्यो राम्रै बोरा च्यातेको छ, जसो स्वर आउँछ त्यसलाई चाहिँ कहाँबाट मेहनत गर्नु होइन। अलिकति गुनगुनाउने छ भने पो परमात्माले त्यो पनि मेहनत गर्छ। हो त्यस्तै हो यो पनि। 18,000 बानी उतार्नु छ हो, अनि अलिकति कवित्व गुण चाहिएन त हो। त्यसले गर्दाखेरि त्यो प्राण चाहिँ लघु दीर्घ र पिङ्गला तुतुराई मलाई आउँछ सबै कुरो। मलाई यो सबै छन्द सबै आउँछ, मलाई होइन हो प्राणनाजीले भनेको।
मलाई सबै गुण आउँछ मलाई, तर परमधामको प्रेमको व्याख्या गर्दा यो छटाइको पटकरको काम आउँदैन। तर ज्ञान मलाई छ। उत्रेको बानी म कहाँ मैले टाउको दुखाएर कम्पोज गरेको भए पो, यो त उत्रेको बानी हो, यो त मेरो हातको कुरा छैन। त्यसलाई एकी बोकेर जिना जान मन, यो धनीजी ल्याए धामसे बचन भनेर पछिको कुरा हो यो। तर अहिलेदेखि नै त्यहाँ जाँदाखेरि के उत्रियो, चौपाई उत्रियो, धोरी र मामुकी तारी धुसरी कुरो बुझ्दैन। अनि गएर उताटी गएर त किताब कहाँ पाउँछ भनेर एउटा एउटा पण्डितजी कुदेर दुईवटा किताब लिएर क्या, पण्डितजी कुनै लाइब्रेरीको परिचय भएको लाग्यो त दोकान के तपाईँले यहाँनिर धार्मिक ग्रन्थ पाउने दोकान थाहा छ भनेर, कुन चाहिँ किताब चाहियो? ब्रह्मवेद पुराण र हरिवंश पुराण र ब्रह्मवेद पुराण। यही त लु लैजाऊ भनेर त्यही दियो, पैसा जति दिन्छ लेनदेन गरेर लिएर आउँछ। लाउँछ होला अब 1-2 महिना त अब किताब खोज्दा गर्दा हिँडेर जानु हिँडेर आउनु यस्तो पर्छ यता भनेर 2-3 दिनमा त आइपुगिहाल्यो। ल्या अब के दिनु अर्को काम? सतगुरु महाराज यतातिर त्यो अब प्रोजेक्टहरू केही थाहा छैन हो, धाम चितावनी आज अब परमधामको दिउँ भने ऊ एक ठाउँदेखि हुँदैन। अब के गर्ने भन्दा बालभाइले भने एउटा काम गर्नु गुरुदेव, गाङ्गजी भाइको भाइ खेता भाइ 25 वर्षदेखि आरबमा छ, हाम्रो भाइ दाजु होइन, उसलाई जगाउनु पठाउँ। अनि त्यो जागेर आएन, गाङ्गजी भाइ जाग्दाखेरि कति धन काम आयो। खेता भाइको त करोड छ, गाङ्गजीको त कति यस्तो उसको त यस्तो 6वटा गाङ्गजीले किन्नु सक्छ, त्यस्तो धन छ उसकोमा, त्यत्रो कमाएको छ आरबमा। त्यसले त्यसको धन आयो भने धर्ममा पनि काम आउँछ। अनि मेराजले सम्झाएर ल्यायो भने राम्रो भनेर पठाउँ भनेर चाहिँ अब ठिक आइडिया भनेर चाहिँ मेराज गाङ्गजी भाइको भाइ खेता भाइ विदेशमा छ, त्यसलाई सम्झाएर ल्यायो। त्यो धर्ममा आयो भने जागनिक काम पनि हुन्छ र त्यो धर्ममा आयो भने धन पनि आउँछ र जागनीको काम पनि हुन्छ, एक जागनिक कार्य पनि भयो, जागनीको कार्य पनि हुन्छ भनेर त्यो प्रलोभन देखाएर चाहिँ अब विदेश पठाउनुहुन्छ हो। अब आरब जानुहुन्छ है भनेपछि पठाउनुको खास कारण चाहिँ के हो? सद्गुरु महाराजलाई खास विदेश पठाउनुको खास कारण चाहिँ के हो? वैराग्य हटाउनलाई, वैराग्य हटाउनलाई पठाएको कुरो बुझ्नुभयो नि। सद्गुरुलाई चाहिँ यो मेरा शिष्यलाई चाहिँ कसरी वैराग्य हटाउँ भन्ने छ हो। हामीलाई चाहिँ सद्गुरुले के चिन्ता, यसलाई चाहिँ कसरी वैरागी बनाउँ भन्ने चाहिँ हो। त्यो फरक छ इन्द्रावती र हामीमा चाहिँ। गुरुको टेन्सन हेर्ने हो भने चाहिँ सद्गुरु महाराजलाई चाहिँ मेराज ठाकुरलाई चाहिँ कसरी यसको वैराग्य हटाउँ, मायामा लगाउँ भन्ने छ। हामीलाई चाहिँ सद्गुरु महाराज हेर्दाखेरि यसलाई चाहिँ कसरी वैरागी बनाउँ र मायाबाट निकालौँ भन्ने चाहिँ त्यति फरक छ। सद्गुरुको हृदयमा हाम्रो रेजिस्ट्रेसन, सद्गुरु महाराजको दिलको रेजिस्ट्रेसन खोलेर पन्ना पढ्नुभयो भने आफ्नो नाम भेट्नुभयो भने आफ्नो एटेन्डेन्स हेर्नु कि त्यहाँनिर त्यस्तो छ, त्यस्तो ल्याएछ। हेर्नु त सद्गुरुको टेन्सन, मेराजलाई कसरी मायामा डुबाउँ, मायामा भुलाउँ, डुबाउँ होइन भुलाउँ हो, त्यो छ। अब पठाउनुहुन्छ विदेश। श्री महामती कहे मोमिनो सुनियो यह अभी तक, आगे फिर कहता हूँ जो आज्ञा है हक, जो आज्ञा है हक। अब संवत 1773 में 3 महीने हुक्म हुआ श्री राजा गांगजी भाई के काम को, तुम जाओ। श्री महाराज खेता भाई गांगजी का गया है बरारब, 25 वर्ष इनको भय, तुम सीता बजाओ। अब जो यह आवे साथ में तो सेवा होए श्री राज, सो शोभा होए तुमको, पूरे हुए सब काज। देवचंद्र जी ने कहा सो मान लिया हुकुम, नाव चलत बरारब, तामे बैठे तुम। माँ फागुन के बीच में नाव चले जब, 40 दिन में पहुंची जाए बरारब तब। ल नावमा चढेपछि अब त्यति माघ फागुनको महिना हावाको रफ्तार हेरेर नाव चल्थ्यो र 40 दिनमा आरबमा सद्गुरु के अरे प्राणनाथजी महाप्रभु मेराज ठाकुर आत्मा पुग्नुभयो। ल कुरो भयो नि। अब ल आज हामी यही राख्नु है, किनभने 40 दिन त नाउँमा राख्नु भएन, पुर्याएर छोड्नु पर्यो नि त। त्यसले गर्दा आज आरबको भूमिमा राति पठाइदिउँ। अब उतै भेटघाट हुन्छ, राम्रोसँग बोलचाल हुन्छ, स्वीकार हुन्छ हो, राम्रोसँग बस्नुहुन्छ, त्यसो टेन्सन लिनु पर्दैन। ला राति अब कहाँ बस्नुभयो भन्नु पर्दैन, सही जग्गा पुर्याएर आएछौँ अहिलेलाई हो।
भोलि अब आरबको भूमिबाट कस्तो कस्तो भएर कति आपत्ति आउँछ। अब प्राणजी महाप्रभु 5 वर्ष बस्नुहुन्छ, 5 वर्षमा के घटना हुन्छ बा कहिले नसोचेको। फर्केर आउँदाखेरि त धन त आएन ठिकै छ, उल्टा के आयो थाहा छ? ज्यान माराको केस आयो। फर्केर आउँदा त ज्यान माराको केस पो भएर आयो। आफूलाई केही थाहा छैन। त्यसले गर्दा संसार त्यति मामुली छैन है। पलङमा सुतेको मान्छे झर्छ, भुइँमा सुतेको लड्दैन। जब तपाईँ परमधामको यात्रा जब सोच्नु थाल्नुहुन्छ अनि चाहिँ मायाले पनि एटेक गर्छे। त्यसले घबराउनु हुँदैन। त्यहाँ बितक सुन्नेको मतलब चाहिँ के हो? यसरी दिव्य परमधामको चिन्तन गरेर यसो मायाले एटेक गर्छ है भनेर पहिला तयार हुनुको लागि चाहिँ ज्ञान दिएको। त्यस्तो जागिसकेपछि के गर्छ आफ्नो थाहा छ? खोइ सबैलाई परीक्षा भएको छ, मलाई कति बेला आउँछ भनेर पर्खिन्छ उसले। मलाई चाहिँ कति बेला परीक्षा गर्नुहुन्छ भनेर पर्खिनुपर्छ। हो यसरी चाहिँ अब अगाडि प्रसङ्ग आउँछ। तपाईँहरूको कन्टिन्यू तपाईँहरू सुन्दै हुन्छ, आनन्द आइरहेछ। अब हामीले आरबको भूमिमा देवचन्द्रजी महाराज अब आरबको भूमि पुग्दाखेरि प्राणजीले जागर्नेको यात्रा गर्दा 3118 किलोमिटरको यात्रा हुन्छ है। अब फर्केर आउँदा कति हुन्छ? गर्दै गर्दै पन्ना पुग्दाखेरि प्राणजीको जागर्नेको यात्रा 12,000 किलोमिटर चाहिँ जमिनको भाग हुन्छ, 8,000 किलोमिटर चाहिँ पानीको भाग हुन्छ। जल यात्रा त्यति, जमिनको यात्रा थल यात्रा गरेर जीवनमा 20,000 किलोमिटरको जागर्ने यात्रा महामती प्राणजीको भौगोलिक इतिहासमा छ। त्यति यात्रा पार गर्ने हामी राज्यको अङ्ग नहौँ। यति भन्दै भन्दै आजलाई विश्राम गरे, चौपाई दोहोऱ्याएँ है। श्री महामती कहे मोमिनो सुनियो यह बितक, आगे फिर कहता हूँ जो आज्ञा है हक, जो आज्ञा है हक। बोलो श्री प्राणनाथ प्यारे की जय, तीनोंपुरी धाम की जय। गुरु जी 108 मंगलदास जी महाराज की जय। गुरु जी 108 दीनदयाल जी महाराज की